राणा शासनले जसरी तपाईको आफ्ना भारदारहरुको सभा गरेर रोल कमर बाँड्थ्यो, आज नेपालका संसदवादी पार्टीहरु विदेशी साम्राज्यवादीका एजेन्टहरु रोल क्रम लगाउँदैछ। 6 महिनामा मन्त्री फेर्ने, आफ्नो दलको स्वार्थको लागि, केही मान्छेको झोली भर्नको लागि सिंगै देशलाई चाहिँ मोलमोलाई गरिरहेका छन्। एउटै कम्पनीले 8 अरब 12 अरब 32 अरब पैसा कुम्लो पारेर विदेशतिर लाने तयारी गर्दैछ, बाटो खोज्दैछ। हाम्रा अग्रजहरूले पञ्चायतलाई ढाले जस्तै हाम्रो पुस्ताले सामन्तवादलाई गाउँ गाउँबाट उखालेर मिल्काएको जस्तै नेपालमा अब अन्तिम लडाई हुँदैछ दलाल पुँजीवाद र जनताको। कम्युनिस्ट आन्दोलनमा या लोकतान्त्रिक आन्दोलन केही घुमन्ते फिरन्ते मागन्ते मान्छेहरू पनि जन्मिन्छन्। तिनको केही मतलब हुन्न, झोला बोक्छन्, एउटा डायरी झोलामा हाल्छन्, कुन घरभित्र पस्यो भने के फाइदा पाइन्छ तिनलाई त्यति मात्रै सरकार छ। यी घुमन्ते फिरन्ते र मागन्तेहरूको विरुद्धमा पनि लड्न जरुरी छ। कुनै दायित्व बोध नगर्ने, जिम्मेवारी बोध नगर्ने, आफू कहाँ छु भन्ने कुरालाई बिर्सिने अनि त्यसपछि आफ्नो तुच्छ स्वार्थको लागि बबन्डर फैलाउन खोज्ने र साम्राज्यवादीहरू जसँग जनताको लडाईँ परिरहेको छ उनलाई फाइदा पुग्ने गरी कोकोहोलो मचाउँदै रुँदै स्याल कराएको जस्तो कराउने प्रवृत्तिहरू पनि देखिन्छन्। राज्यले हामीसँग 3 बुद्धि त गर्यो, तर 3 बुद्धिलाई इमानदारीपूर्वक लागू गरेको छैन। आज पनि हाम्रा 40 जना भन्दा बढी साथीहरू जेलमा हुनुहुन्छ। हाम्रा जति पनि कमरेडहरू जेलमा हुनुहुन्छ त्यसको नेता हामी हो। नेपाल कम्युनिस्ट पार्टीले प्रतिरोध सङ्घर्ष चलाएको थियो र त्यो सङ्घर्षको नेतृत्व हामीले गरेको, हाम्रा नेताहरूले गरेका हो। कयौं नेताहरूलाई छोडियो तर हाम्रा योद्धा कमरेडहरूलाई युवाहरूलाई छोडिएको छैन। राज्यमा सम्झौता गरेर बसेर स्वार्थ लिने, फाइदा उठाउने प्रवृत्तिहरू पनि छन्। तिनलाई कुनै मतलब र चासो छैन जनताको, देशको। त्यो प्रवृत्तिको विरुद्धमा हामी लड्नु पर्दछ। दलाल पुँजीवादका जराहरू शहरमा गाडिएका छन्, गाउँमा गाडिएका छन् र यिनीहरूले जनतालाई चुसिरहेका छन्। केही बुद्धिजीवीहरूको तर्क छ, केही तपाईको अर्थविदहरू के भन्छन्, छिटो रिमिटेन्स पठाइदिनु पर्यो। हेर्नुहोस् है, आफ्नो देशमा के बनाउने यिनलाई चासो छैन। देश दीर्घकालिक ढङ्गले कसरी चल्ने यिनलाई मतलब छैन। विदेशमा गएका 60 लाख युवाहरूलाई मान्छेहरूलाई उनीहरूले अपिल गरिरहेका छन्, छिटो पैसा पठाइदिनु, छिटो पैसा चाहियो, यहाँ देश सिद्धिन थाल्यो। तर हामी सुन्दैछौँ अर्कोतिर केही मुठीभर मान्छेहरूले पैसा लुकाइरहेका छन्। मित्रहरू, सूचना र सञ्चार मानव जातिको विकास क्रमसँग अभिन्न रूपले जोडिएको कुरा मैले लामो भन्नु पर्दैन। हाम्रा पुर्खाहरूले प्राचीन कालदेखि नै आफ्नो जातिलाई सूचना दिनको लागि, सहयोग पुर्याउनको लागि, मद्दत गर्नको लागि र बाटो देखाउनको लागि, सेवा गर्नको लागि आफ्नै प्रकारले प्रयोग गरेको इतिहास हामीले सबैले बुझेका छौँ। 4000 वर्ष अगाडिदेखि भन्ने छ, सायद पत्रकार बन्धुहरूलाई राम्रोसँग थाहा छ। मानव जातिले आफ्नो विकास क्रममा निकै लामो समयदेखि, हजारौं वर्षदेखि सञ्चार माध्यमलाई आफ्नो हितको निम्ति प्रयोग गरेको छ। र अझ भन्ने हो भने इतिहासमा सञ्चार माध्यम या सूचना माध्यम भनेको जनताको साधन थियो र जनताको साधन नै हुनुपर्छ। तर जब समाजमा वर्ग विभाजन भयो, जब समाजमा निजी सम्पत्तिले प्रभुत्व जमाउँदै गयो, मानव जातिलाई जब निजी सम्पत्तिले गाँच्न थाल्यो, त्यसपछि हामी सूचना सञ्चार पनि बिस्तारै पुँजीको अधीनमा पर्न थालेको हामी पाउँछौँ इतिहासमा। र त्यो आजको दिनमा आइपुग्दाखेरि कमरेडहरू लामो समयको लड्दै लड्दै आजको दिनमा आइपुग्दाखेरि ठुलो एउटा बहस सूचना सञ्चारमा चलिरहेको छ। सूचना सञ्चार कसको लागि, के का लागि, कसको पक्षमा, कुन उद्देश्यको लागि एउटा बहस आज चलिरहेको छ। र यो 21औं शताब्दीमा आइपुग्दा अन्यथा धेरै ठुलो कुरा नठान्ने हो भने जनताको सूचना साधनहरूलाई पुँजीले कब्जा गर्न पुगेको छ।
पुँजीले नियन्त्रण गर्न पुगेको छ। यद्यपि त्यो भित्र पनि राम्रा कुराहरू छन्, नराम्रा कुरा मात्रै छन् भन्ने कुरा होइन। ठुला ठुला क्रान्ति भएका छन् र त्यो मध्येमा 21औं शताब्दीको अथवा 20औं शताब्दीको उत्तरार्धको सबभन्दा ठुलो क्रान्ति मध्येमा सूचना क्रान्ति नै हो। सूचना सञ्चारमा आएको क्रान्ति नै सबभन्दा ठुलो क्रान्ति हो। तर त्यो क्रान्तिले कयौं राम्रा कामहरू जनताको हितमा गरेकै छ, साँचो कुरा हो। तर त्यसको एउटा नकारात्मक पाटो के छ भने बिस्तारै जनताको हातबाट सूचना सञ्चारहरू खोसिने र पुँजीको सेवाको निम्ति, मालिकहरूको सेवाको निम्ति र जनतालाई एक प्रकारले अन्यथा नठान्ने हो भने दमन गर्नको लागि प्रयोग गरिने हतियारमा पनि बदलिने खतरा छ। संसारमा आज तपाईले हेर्नुभयो भने जोसँग पैसा छ, जो सबभन्दा धनी छन्, उनीहरूले सूचना सञ्चारलाई आफ्नो अनुकूल प्रयोग गरेको एउटा नकारात्मक पाटो हाम्रो अगाडि सामु छ। हाम्रो पुर्खाले मानव जातिको हितमा प्रयोग गरेको सूचना सञ्चार साधन आज मानव जातिलाई खतरामा पार्ने प्रवृत्तिको कब्जामा पर्न थालेको जस्तो। राम्रो पनि छ, मानव जातिको पक्षमा लड्ने सूचना जगत पनि हामीसँग जीवित छ, लडिरहेकै छ। यहाँ आएका पत्रकार बन्धुहरू लडिरहनु भएकै छ। तर नकारात्मक पाटो के देखिन्छ भने जनताको साधनलाई जनताकै विरुद्धमा प्रयोग गर्ने खतरा आज देखा परेको छ। विभिन्न घेराहरूबाट, विभिन्न क्षेत्रबाट, विभिन्न केन्द्रहरूबाट सूचना र सञ्चारलाई मानव जातिको हित, उन्नति र समृद्धिको लागि भन्दा मुठ्ठीभर मान्छेहरूको स्वार्थ, संरक्षण र समृद्धिको लागि प्रयोग गर्ने खतरा आजको दुनियाँमा चलिरहेको छ। किनकि आजको दुनियाँ पुँजीवादी दुनियाँ हो। पुँजीवादी दुनियाँ भनेको श्रमिक जनताको जीवनमा लुट मचाएर आनन्द लिने दुनियाँ हो। पुँजीवादमा कुनै मानवीयता छैन, पुँजीवादमा कुनै संवेदनशीलता छैन। पुँजीवादलाई केवल मुनाफा चाहिएको छ, स्वार्थ चाहिएको छ, लुट चाहिएको छ। त्यसको निम्ति उसले जुनसुकै सीमा पनि मिच्न तयार छ। त्यसकै निम्ति आज हामी देख्छौँ कि पुँजीवादले जनताको सूचना सञ्चारको साधनलाई पनि आफ्नो निम्ति प्रयोग गरेर आफ्नो लुटको हतियार बनाउने प्रयत्न गरिरहेको छ। न्यायपूर्ण आन्दोलनमाथि दमन गर्नको लागि आधार तयार पार्ने साधन बनाउन खोज्दैछ। संसारका शान्ति प्रेमी र परिवर्तन प्रेमी जनताहरूमाथि दमन गर्ने एउटा साधन बनाउन प्रयत्न गरिरहेको छ। तर जनताका प्रतिनिधिहरू पनि चुप लाएर बसेका छैनन्, जनताका पत्रकारहरू पनि चुप लाएर बसेका छैनन् र सूचना सञ्चारलाई जनताको पक्षमा सदुपयोग गर्नुपर्छ भन्ने प्रवृत्ति पनि आज संसारमा प्रबल छ, बलियो छ र लडिरहेको छ। नेपालमा हामी एकदमै राम्रा पक्षहरू पनि देख्छौँ। हाम्रो देशमा विभिन्न खालका खेलहरू चल्छन्। गलत तत्त्वहरूले चाहिँ जनता र राष्ट्रलाई चाहिँ क्षति पुर्याउन खोज्छन्। त्यति बेला विभिन्न सूचना माध्यमहरूले, सञ्चार माध्यमहरूले जनता र राष्ट्रको पक्षमा काम गरेको हामीले पाएका छौँ र यो खुसीको कुरा हो, राम्रो कुरा हो। आज पनि चलिरहेको छ। हामी हरेक दिन बिहान सबभन्दा पहिला सायद सबै नेपालका अहिले राजनीतिज्ञहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू, युवाहरू, गाउँ समाजमा बस्ने नागरिकहरू पहिला अनलाइन खोलेर मात्रै आफ्नो काममा प्रवेश गर्छ। आफ्ना धारणा बनाउनुभन्दा पहिला अनलाइनहरू खोल्छन्, सञ्चार माध्यमहरू हेर्छन्, उनीहरूले सुन्छन्, पढ्छन् र त्यसपछि दिनभरिको एउटा कार्यसूची बनाउनेतिर अगाडि बढ्छ। यसको प्रभाव यति धेरै छ, बलियो छ। यो राम्रो कुरा पनि हो। चाहे तपाईको चाहिँ असल कामतिर अगाडि बढ्नको लागि होस्, चाहे प्रतिरक्षा गर्नको लागि होस्, चाहे खराब कुरासँग सङ्घर्ष गर्नको लागि होस्, सूचना सञ्चारले संसारमा र नेपालमा पनि एउटा अग्रणी भूमिका निभाइरहेको छ र यो खुसीको कुरा हो कमरेडहरू। तर हामी देख्दैछौँ हाम्रो देशमा केही प्रदूषित हावाहरू बगिरहेका छन्।
देशमा केही दुर्गन्धी हावाहरू चलिरहेका छन्, फैलिरहेका छन्। दिन प्रतिदिन जनताको मन मस्तिष्कमा चिन्ताहरू उठिरहेका छन् र यहाँ आउने सबै नागरिकहरू पनि केही न केही चिन्ता बोकेर हामी आइरहेका छौँ र हिँडिरहेका छौँ। पत्रकार बन्धुहरू पनि त्यो मानसिकतामै हुनुहुन्छ। त्यसमा हामीले अहिले पार्टी एउटा विश्लेषण गरेका छौँ। हाम्रो नेपालको स्वाधीनता, हाम्रो नेपालको सार्वभौमिकता सर्वाधिक खतरामा छ। अहिले इतिहासको कुनै पनि क्षणभन्दा आज नेपालको राष्ट्रिय स्वाधीनता जोखिममा छ। 1816 को सुगौली सन्धिभन्दा पनि 1950 को दिल्ली सम्झौताभन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू हाम्रो आकाशमाथि आइलागेका छन्, हाम्रो देशमाथि आइलागेका छन्। आज चारैतिर बहसहरू छ र नयाँ पिँढीमा पनि छलफलहरू चलिरहेको छ। देशको भविष्यको बारेमा एउटा चिन्ता छाइरहेको छ। यो एउटा सङ्कट, देशको रक्षा हुन्छ कि हुन्न, देशको सार्वभौमिकता बच्छ कि बच्दैन, देशको स्वाधीनता बच्छ कि बच्दैन, आज नेपालको एउटा सर्वाधिक बहस चिन्तनको विषय बनिरहेको छ। अर्कोतिर तपाईँले हेर्नुभयो भने नेपालको जनजीवन त्यत्तिकै एउटा चरम सङ्कटबाट गुज्रिरहेको छ। नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको छ। संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न असफल बन्दै गएका छन्। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोल क्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोल क्रम सुरु भएको छ। बाँडफाँड गर्ने, को मान्छे कति महिना मन्त्री नै हो, पार्टीमा छलफल गर्ने, अनि पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, जनतालाई दुःख दिने र फर्किने, फेरि अर्को फटा त्यहाँ पुग्ने, फटाहरूको एउटा रोल क्रम यहाँ चलिरहेको छ। राणा शासनले जसरी तपाईँको आफ्ना भारदारहरूलाई सभा गरेर रोल कमर बाँड्थ्यो, आज नेपालका संसदवादी पार्टीहरू, विदेशी साम्राज्यवादीका एजेन्टहरू रोल क्रम लगाउँदैछ। 6 महिनामा मन्त्री फेर्ने, 3 महिनामा मन्त्री फेर्ने, देशको ढुकुटी उडाउने, देशलाई बेरोजगारीमा डुबाउने, देशलाई व्यापार घाटामा डुबाउने, देशको अर्थतन्त्रलाई तहस नहस पार्ने, खाने, पैसा लुकाउने, कुम्ल्याउने, तर जनताप्रति कुनै पनि उत्तरदायी काम नगर्ने। यो एउटा जटिल परिस्थिति नेपालमा देखिन्छ राजनीतिक रूपले हेर्नुभयो भने। मलाई लाग्छ यतिको भद्दा मजाक नेपालको राजनीतिमा कमै पाइन्छ। धेरैजसो मन्त्रीहरू फेरिसकेका छन् र अरू मान्छेहरू दौरा सुरुवाल सिलाउनेतिर, कोही थन्क्याउनेतिर लागिरहेका छन्। जनतालाई त्यो हेर्दाखेरि पनि वाक्क दिक्क लाग्ने जस्तो भइरहेको छ। जनताको घरमा चामल छैन, जनताको घरमा खाना छैन, अभाव छ, महँगीले थिचेको छ, चौपट छ, दिनदहाडे बलात्कार भएको छ, लुटिएका छन्। तर राज्यमा बसेका मान्छेहरू आफ्नो गुटको स्वार्थको लागि, आफ्नो दलको स्वार्थको लागि, केही मान्छेको झोली भर्नको लागि सिँगै देशलाई चाहिँ मोलमोलाई गरिरहेका छन्, लुटिरहेका छन्। परिवेश यस्तो छ आदरणीय पत्रकार बन्धुहरू र मित्रहरू। राजनीतिक परिस्थिति यो हो कि होइन? यो दशकौंका लडाइँहरूबाट हामीले जन्माउन खोजी हर समय जनताको पक्षमा लड्ने सञ्चार माध्यमहरू चाहिन्छ र यो अनलाइनले त्यो भूमिका पुरा गर्नुपर्छ, गर्नेछ। महँगीको विरुद्धमा, यहाँको चाहिँ लुटको विरुद्धमा, सम्पत्ति लुकाउने, वस्तु लुकाउने, जनताको कष्टबाट फाइदा उठाउन चाहने दलालहरूको विरुद्धमा सङ्घर्ष गर्नुपर्नेछ र त्यो सङ्घर्षमा यो अनलाइनले अग्रणी भूमिका निभाउनेछ भन्ने हाम्रो विश्वास छ। आज थुप्रै प्रवृत्तिहरू देखेका छन्। एउटा दलाल प्रवृत्ति देखिएको छ। दलाल प्रवृत्तिहरूलाई सहयोग गर्ने सञ्चार माध्यमहरू पनि देखिएका छन्।
जसको शक्ति उसको भक्ति भने उसको, जो सत्तामा छ र जसले तपाईँको सुविधा खाइरहेको छ उनीहरूको प्रचार गरेर हिँड्ने सञ्चार माध्यमहरू पनि छन्। त्यसमा हामीलाई भन्नु केही छैन। एउटा तपाईँका चाहिँ विभिन्न खालका अवसरवादी प्रवृत्तिहरू राज्यमा सम्झौता गरेर बसेर स्वार्थ लिने, फाइदा उठाउने प्रवृत्तिहरू पनि छन्। तिनलाई कुनै मतलब र चासो छैन जनताको, देशको। त्यो प्रवृत्तिको विरुद्धमा हामी लड्नु पर्दछ। कहिलेकाहीँ आन्दोलनले, वर्ग सङ्घर्षले अनौठा प्रवृत्तिहरू पनि जन्म गराउँछ। कम्युनिस्ट आन्दोलनमा या लोकतान्त्रिक आन्दोलनमा केही घुमन्ते फिरन्ते मागन्ते मान्छेहरू पनि जन्मिन्छन्। तिनको केही मतलब हुन्न, झोला बोक्छन्, एउटा डायरी झोलामा हाल्छन्, कुन घरभित्र पस्यो भने के फाइदा पाइन्छ तिनलाई त्यति मात्रै सरोकार छ। यी घुमन्ते फिरन्ते र मागन्तेहरूको विरुद्धमा पनि लड्न जरुरी छ। कुनै दायित्व बोध नगर्ने, जिम्मेवारी बोध नगर्ने 4 महिना 6 महिना कसरी जाला? मैले अघि भने सङ्कटले देशको जीवन र जनताको जीवन एक स्टेप पनि अगाडि जान गाह्रो छ। एउटा हाहाकार जस्तो देशमा छ। अहिले पनि हामीले भर्खरै भन्यौँ, तपाईँहरूले हेर्नुहुन्छ अहिले अर्थव्यवस्थामा व्यापारी व्यवसायीहरूसँग, उद्यमी व्यवसायीहरूसँग कुरा गर्नुभयो भनेपछि सबभन्दा हालत खराब भएको कुरा उहाँहरूले राख्नुहुन्छ। हाम्रो टाट पल्टिएको छ भन्नुहुन्छ। हामीले भन्यौँ तपाईँहरू त उद्यमी व्यापारी कहाँ गएछन् त पैसा? कहाँ गयो त त्यो पुँजी? हामीले भन्यौँ हामीसँग छैन भन्नुहुन्छ। उता तपाईँहरूले हेर्नु वित्तीय संस्थालाई हेर्नुभयो भने वित्तीय संस्थाहरू पनि टाट उल्टिन थालेका छन्। वित्तीय संस्थाहरू पनि सङ्कटमा छन्। वित्तीय संस्थाहरू भन्छन् हामीले स्वीकृत गरेको लोन पनि प्रोभाइड गर्न सक्ने स्थितिमा हामी छैनौँ भनेर वित्तीय संस्थाहरूले भन्छन्। यतातिर अरू क्षेत्रसँग चाहिँ तपाईँको परामर्श गर्नुभयो भने सबै त्यस्तो छ। हामीले भने कहाँ गयो त त्यो पैसा? तर उहाँहरूको जवाब छ एउटा, उहाँहरूको जवाब छ त्यो पुँजी अथवा त्यो पैसा सेतो ठाउँबाट कालो ठाउँमा गयो भन्ने छ। त्यो कालो ठाउँ भनेको को भन्दा यो देशमा राजनीतिक शक्ति आफ्नो हातमा लिएका राजनीतिक क्षेत्रका भ्रष्ट र कमिसनखोर तत्त्वहरूको हातमा देशको सबै पुँजी गएको छ भन्ने छ। नेपालका टप ब्युरोक्रेटको हातमा त्यो पुँजी गएको छ भन्ने छ। जुन त्यो अवैध छ, त्यो मोबिलाइज छैन, त्यो कोठामा थुप्रिएको छ। यस्तो स्थिति देशमा छ। त्यसो हुँदा दलाल पुँजीपति वर्गको पनि तल्लो हिस्सा अहिलेको चाहिँ आर्थिक सङ्कटबाट प्रताडित छ। यो सबै हेर्नुभयो भनेपछि आगामी दिन आदरणीय जनसमूह दाजु, सहयोद्धा साथीहरू, पत्रकार साथीहरू, आगामी दिन त उथलपुथल हुने पो चित्र देखिन्छ। त्यस कारणले यो कुरालाई केन्द्र भागमा राखेर हामी सबैले सोच्नुपर्ने छ, हामी सबैले गर्नुपर्ने छ र हाम्रा विरुद्ध जति षड्यन्त्र भए पनि त्यसलाई निस्तेज पार्दै जनताको मुक्ति र देशको मुक्तिको निम्ति क्रान्ति जारी रहनेछ। पार्टी निरन्तर अगाडि बढिरहनेछ, त्यसको नेतृत्व गरिरहनेछ र हामीले आज उद्घाटन गरेको यो जनपत्रिका अनलाइन पनि, यो मिडिया पनि त्यही क्रान्तिको यात्री हुनेछ भन्ने हामीलाई विश्वास छ। यही कुरा तपाईँहरूसँग राख्दै बाँकी त हामीसँग प्रमुख अतिथि कमरेड हुनुहुन्छ, उहाँले नै यो सबै विषयमा तपाईँहरूको बिचमा राख्नुहुनेछ। मैले अलिकति टाइम लिएँ। यति कुरा तपाईँहरूसँग राख्दै म यो आजको कार्यक्रमको सभापतित्व गर्छु र सञ्चालक कमरेडलाई सञ्चालन गरिदिनको निम्ति म मञ्चमा निम्ति आउँदैछु। धन्यवाद। र सरकारले नै बोल्नुपर्ने भयो, सरकारले नै हामीले अमेरिकालाई चिठी लेख्छौँ भन्नुपर्ने भयो। यद्यपि असार 6 गते तिनीहरूले निर्णय गरेका हुन्। अहिलेसम्म क्याबिनेटले असार 6 गते निर्णय गरेको अहिलेसम्म सरकारले र परराष्ट्र मन्त्रालयले चाहिँ अमेरिकालाई चिठी लेखेको छैन, अमेरिकी सरकारलाई चिठी लेखेको छैन। राष्ट्रियता हेर्नुभयो भने जर्जर अवस्थामा छ। जनजीविका तपाईँहरूले हेर्नुभयो भने सायद अहिले बेलुकातिर काठमाडौँमा भनौँ, बेलुकातिर मजदुरहरूको डे टु डे भारी बोकेर खाने मजदुरहरूको त
कुरै नगरौँ, मध्यम वर्ग समेत काठमाडौँको महँगी, देशको महँगीले आजित भएको छ। बेलुकातिर बजारमा जाँदा रुनुपर्ने स्थिति छ। महँगी त्यहाँ पुगेको छ। यो सबै चित्र हेर्नुभयो र यसलाई एक ठाउँमा ल्याएर विश्लेषण गर्नुभयो भने यो देश त सबै दृष्टिले फेलियर भएको ठाउँमा पुगेको छ। र मान्छेले भन्दैछन् कि अस्तित्व रहन्छ कि रहँदैन, चिन्ता गरिराखेका छन्, विश्लेषण गरिराखेका छन्, अस्तित्व रहन्छ कि रहँदैन, यो स्थितिमा देश छ। त्यसो भएको हुँदा मैले तपाईँहरूलाई कहाँनिर भन्न खोजेका थिएँ भन्दाखेरि यो चित्र हामीले पनि अलिकति आकलन गरेका थियौँ। यो देशमा दलालहरूले, विशेष गरेर साम्राज्यवादीहरूका अर्थविदहरूले, तिनका वित्तीय निकायहरूले यो विश्लेषण उनीहरूले पनि गरिराखेका थिए। सायद हुने के हुन्थ्यो भन्दा आर्थिक सङ्कटको, राजनीतिक सङ्कटको ठाउँमा आर्थिक सङ्कट पुग्यो भने र सबै समस्याहरू एक ठाउँमा जर्जर भएर व्यक्त भयो भने यो देश हाम्रो नियन्त्रणमा रहने छैन। नेपालका हाम्रा दलालहरूले यसलाई कन्ट्रोल गर्न सक्ने छैनन् र लास्टमा जाने बेलामा नेपाल कम्युनिस्ट पार्टीको हातमा जानेछ, नेतृत्वमा जानेछ। नेपाल कम्युनिस्ट पार्टीले चलाएको 21 जनक्रान्तिको निम्ति यो सबै उर्वर भूमि हुनेछ र हाम्रो सत्ता टिक्ने छैन, हाम्रो सत्तालाई हामीले बचाउन सक्ने छैनौँ भन्ने उनको विश्लेषण थियो। त्यसो भए के गर्नु पर्यो भन्दा जुनसुकै मूल्यमा यो पार्टीलाई कमजोर पार्नु पर्यो, जुनसुकै मूल्यमा यो पार्टीका विरुद्ध षड्यन्त्र गर्नु पर्यो, जुनसुकै मूल्यमा यो पार्टीलाई तोडफोड गर्नु पर्यो। कमरेडहरू, पत्रकार साथीहरू, त्यही षड्यन्त्र, त्यही साम्राज्यवादी षड्यन्त्र, यही दलाल पुँजीवादको षड्यन्त्र हाम्रो पार्टीका विरुद्ध केन्द्रित भयो। तपाईँहरूले हेर्नुभएको छ अहिले कसरी यसको जनतामा हाबी भएको लोकप्रियतालाई घटाउने, कसरी यसको लिडरसिपको, राष्ट्रिय राजनीतिमा पार्टी र लिडरसिपको उचाइ जो छ त्यसका विरुद्धमा कसरी आशंका पैदा गर्ने र कमजोर बनाउने, कसरी क्रान्तिका विरुद्ध नफरत पैदा गर्ने, हाम्रो पार्टी र क्रान्तिका विरुद्ध नफरत पैदा गर्ने भन्ने रणनीतिका साथ यिनीहरू लागे। हामी त्यसको प्रतिवाद गर्दै थियौँ। यही बेलामा मैले तपाईँहरूलाई भन्न खोजेको हाम्रो पार्टीभित्रको खराबी, मैले यति मात्रै भन्दैछु कि हाम्रो पार्टीभित्रको खराबी जो अहिले फुटपाथको रूपमा देखा परेको छ, जुन अहिले भगौडा प्रवृत्तिको रूपमा देखा परेको छ, त्यसले साम्राज्यवादीहरूको यो षड्यन्त्रलाई, साम्राज्यवादीहरूको यो रणनीतिलाई हाम्रा विरुद्ध प्रयोग गर्ने एउटा हतियारको काम गर्यो त्यसले। र अहिले पनि तपाईँहरूले हेर्नुभएको छ, हिजो आज मात्रै पनि हेर्दा यति धेरै तथनाम गराइरहनु भएको छ कि उहाँहरू भन्न त बडो भन्नुभयो, हामीलाई त संसदवादी भन्नुभएको छ। हिजो मात्रै एउटा इन्टरभ्यूमा भन्नुभएको छ उहाँले, प्रचण्डजी त संसदवादी हुनुभएको छैन अरे, संसदवादी हामी भयौँ अरे, प्रचण्डजी त हुनुहुन्न संसदवादी, उहाँ संसदवादी हुनुभएको छैन, अथवा माओवादी केन्द्र संसदवादी भएको छैन, संसदवादी त नेपाल कम्युनिस्ट पार्टी भयो, यसको लिडरसिप भयो। तपाईँहरूले यो विश्लेषणले पनि बाहिर हेर्नुहुन्छ, उहाँहरू बकवास गरिरहनु भएको छ। त्यसो भएको हुँदा आदरणीय जनसमुदायहरू, पार्टीका विरुद्ध यो षड्यन्त्र भयो, त्यो षड्यन्त्रमा हाम्रो मिडियामा पनि पर्यो, यो एकपल्ट याद आउने पनि गर्छ। अन्तर्राष्ट्रिय रूपमा यी घटनाहरू घटेका पनि छन्। सायद तपाईँहरूलाई थाहा छ, लेनिनकै आफ्नै जीवनमा पनि दोस्रो महाधिवेशनमा उहाँको आफ्नो पत्रिका मेन्सेविकहरूले चाहिँ तपाईँको नियन्त्रण गरे, तपाईँहरूलाई थाहा छ। तर मेन्सेविकहरूले उनले नियन्त्रण त गरे, तर लेनिनको अक्टोबर क्रान्ति रोकिएन। लेनिनको बोल्सेविक पार्टी निरन्तर क्रान्तिमा अगाडि बढिराख्यो। अहिले पार्टीलाई क्षति पुर्याएर, पार्टीका महत्त्वपूर्ण अवयवहरूलाई क्रान्तिबाट अलग गरेर दलाल पुँजीवादको सेवा गर्ने, साम्राज्यवादको सेवा गर्ने जो मूर्खता यो फुटवादी ग्रुपले गर्यो, त्यसका विरुद्ध हामीलाई क्रान्तिकारी पार्टीको, तपाईँ हामी सबै क्रान्तिकारीहरूको, नेपाली जनताको प्रतिनिधित्व गर्ने
त्यसको आवाज बोल्ने, त्यसको विचार बोल्ने, त्यसको राजनीतिलाई प्रवाह गर्ने हामीलाई मिडिया चाहिन्थ्यो। त्यही आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति हामीले आज जनपत्रिका अनलाइन, अहिलेको दुनियाँ विज्ञान र प्रविधिको दुनियाँ हो, त्यसमा पनि आइटीको दुनियाँ हो। त्यसो भएको हुँदा यो अनलाइन तपाईँहरूको बिचमा र आम नेपाली जनताको बिचमा हामीले यसलाई अगाडि बढाउने र यसको स्थापित गर्ने र यसको व्यवस्थित रूपमा सबै पार्टी पङ्क्ति, आम जनताले, सञ्चार जगत सबैले जानकारी पाउने गरिकन, त्यहाँ पुग्ने गरिकन यो कार्यक्रमको हामीले उद्घाटन कार्यक्रमको आयोजना गऱ्यौँ। यो उद्घाटन कार्यक्रममा उपस्थित हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड, आजका यो उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कमरेड, सहयोद्धा सचिवालयका सदस्य